हेलो स्टुडेन्ट्स, अब हामी अर्ग्यानिक केमिस्ट्री को नयाँ च्याप्टर सुरु गर्न गइरहेका छौं। एरोमेटिक कम्पाउन्ड टपिकलाई हाल्ने। एरोमेटिक कम्पाउन्ड है। एरोमेटिक कम्पाउन्ड भनेको त्यस्तो कम्पाउन्ड जसको स्मेल स्वीट हुन्छ, स्वीट स्मेलिङ या फ्रेग्रेन्ट स्मेलिङ, फ्रेग्रेन्ट स्मेलिङ भनेको है हो, जसमा रिङ हुन्छ है। एरोमेटिक कम्पाउन्ड्स या एरिन्स भन्छौं हामीले है, जोसँग चाहिँ एटलिस्ट 1 बेन्जिन रिङ हुनु पर्यो। 1 बेन्जिन रिङ हुनु पर्यो। जस्ट यसैलाई भन्छौं नि हामीले बेन्जिन रिङ हो, 1 बेन्जिन रिङ भन्छौं। क्लियर छ यसमा? एरोमेटिक कम्पाउन्ड्स भनेको है बेन्जिन एन्ड देयर डेरिभेटिभ्स, अथवा हामीले यसलाई के भन्छौं? बेन्जिन एन्ड देयर डेरिभेटिभ्स। बेन्जिन र त्यसको डेरिभेटिभ्सलाई हामी के भन्छौं? एरोमेटिक कम्पाउन्ड भन्छौं। बेन्जिन एन्ड द डेरिभेटिभ्स आर कॉल्ड एरोमेटिक कम्पाउन्ड्स or known as एरिन्स। known as एरिन्स, एरिन्स पनि भन्न सकिन्छ है। ठीक छ। अब यसको एक्जाम्पल्स दुई चारवटा हेरौं हामीले है। सिम्पल सिंगल रिङ, डबल रिङ, ट्रिपल रिङ जे पनि हुन सक्छ यसमा। जस्तै हो यो भयो ठीक छ। ठीक छ। यसको नाम बेन्जिन, त्यसको नाम नेफ्थालिन, नेफ्थालिन, एन्थ्रिसिन, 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 एन्थ्रिसिन हो। यो त बेन्जिन रिङ भएको भनेको छ। अब यस्तो अर्को कम्पाउन्ड जसमा चाहिँ यो हैन अरु जोडिएको छ, अरु फंक्शनल ग्रुप। कस्तो फंक्शनल ग्रुप त नि? COOH फंक्शनल ग्रुप जोडिएको है, OH फंक्शनल ग्रुप जोडिएको हो, COH OH, अनि कार्बोनाइल कम्पाउन्ड्स जोडिएको, अनि NH2 कम्पाउन्ड्स जोडिएको यो रिङमा। जस्तै यसको नाम फिनोल, यसको नाम फिनोल हो। OCH3 अघि भर्खर पढेको हामीले इथर, इथर हो, अनि CHO हो। यो एल्डिहाइड जोडिएको छ कि छैन? एल्डिहाइड, बेन्जल्डिहाइड, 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 बेन्जल्डिहाइड है। अब यसको कमन नेम एनिसोल भन्छ यसलाई, एनिसोल पनि भन्छ यसलाई, एनिसोल भन्छ। हाइड्रोक्सी बेन्जिन, हाइड्रोक्सी बेन्जिन, हाइड्रोक्सी बेन्जिन। अर्को अर्को यतापट्टि हेरौं त्यसको एक्जाम्पल्सहरु मास्तिर अरु पनि फंक्शनल ग्रुप किटोन जोडिएको फंक्शनल ग्रुप
किटोन जोडिएको फंक्सनल ग्रुप जस्तै एसिटोफिनोन हेरौँ हामीले। एसिटोफिनोन फंक्सनल ग्रुप किटोन छ कि छैन? किटोन। कार्बोक्सिलिक एसिड फंक्सनल ग्रुप भयो हेरौँ COOH भनेको बेन्जोइक एसिड। कार्बोक्सिलिक एसिड छ, यसलाई बेन्जोइक एसिड भन्छ। बेन्जोइक एसिड फंक्सनल ग्रुप के छ? कार्बोक्सिलिक को छ। एमाइन एडिलिन, यसमा NH2 जोडिएको, NH2 जोडिएको एनिलिन, यो एमाइन ग्रुप हो। फंक्सनल ग्रुप के छ भने एमाइन। यसको फंक्सनल ग्रुप के हो त एमाइन हो। अब यसमा नाइट्रोबेन्जिन एकचोटि हेरौँ NO2 है, यसलाई के भन्छ? नाइट्रोबेन्जिन। अब यसको धेरै फंक्सनल ग्रुपको एक्जाम्पल्सहरु छ, त्यसमा केही फरक परेन। हामीले बुझ्नु पर्यो कि एरोमेटिक कम्पाउन्डमा पनि यति हुन्छ। ल तिमीले यसलाई स्क्रिनशट गरेर राख्दा हुन्छ। है अब यसको क्यारेक्टरिस्टिक्सहरु हामीले लेखौं। त्यसमा एउटा क्यारेक्टरिस्टिक्स हामीले एकदम जरुरी बुझ्नु पर्ने जरुरी छ। क्यारेक्टरिस्टिक्स अरु त केही छैन, एउटा हकेल्स रुल भनेर आउँछ, त्यो चाहिँ बुझ्न अलिकति जरुरी छ है। क्यारेक्टरिस्टिक्स अफ एरोमेटिक कम्पाउन्ड। Characteristics of aromatic compound. They are cyclic compounds containing containing 5, 6 or 7 membered rings. 5, 6 or 7 membered rings. अर्को छ aromatic compound are comparatively less reactive than aromatic compounds are comparatively less reactive than aliphatic है। 3 they burn with sooty flame भनेको धुवां। they burn with sooty flame भनेको बन्सन बर्नरमा कुनै स्प्याचुलामा राखेर त्यसलाई बाल्यो भने धुवां निस्किन्छ, कालो धुवां भनेको है। सूटी फ्लेम ड्यू टु हायर पर्सेन्टेज अफ कार्बन। 4 number, they are highly unsaturated compounds. They are highly unsaturated compounds but resistant to addition reaction and undergoes substitution reaction। ठीक छ, यो चारवटा लेख्ने, स्क्रिनशट गरेर लेखिहाल्ने। अर्को हाम्रो छ एउटा इम्पोर्टेन्ट छ क्यारेक्टरिस्टिक्स है, त्यो चाहिँ हामीले अलिकति बुझ्नु पर्छ। हक्केल रुलले के गर्छ भन्दाखेरि फलो गर्छ सबैभन्दा सबै एरोमेटिक कम्पाउन्ड्सले भन्दा
क्लियर छ यसमा? अब हेर, एन एरोमेटिक कम्पाउन्ड हैज, अर्को पोइन्ट हो यो, कति नम्बर अगाडि 1 2 3 4 वटा थियो, यो 5 हो है। एन पाँचौं, एन एरोमेटिक कम्पाउन्ड have delocalized pi bone, delocalized pi bone या pi cloud, pi bone या pi cloud लेख, pi bone, pi cloud which is uniformly spread on whole ring system, spread on whole ring system, whole ring system. The pi electron must contain must contain 4n plus 2 pi, 4n plus 2 pi electrons, है हो। यो 4n plus 2 pi electrons लाई के भनिन्छ, हकेल रूल भनिन्छ। that is एबाट लेख, that is they must obey Hakel's rule, है। यहाँ n भनेको 1 2 3 4 5 etc है। n भनेको रिङ नम्बर, कतिवटा रिङ छ त, रिङ कतिवटा छ त, है। अब यहाँ यसको एक मैले भन्न खोजेको के भन्दाखेरि पाइ, जस्तै हामीले पहिला पाइ डिलोकलाइज पाइ भनेको के, यो डिलोकलाइज पाइ भनेको के भन्दाखेरि रिजोनेन्स देखाएको छ नि बेन्जिनको, हो। अब यहाँ फिगर नम्बर 1 मा र फिगर नम्बर 2 मा यो पाइ बोन्ड, अब मैले भन्दैछु है, कोभ्यालेन्ट बोन्डमा सिंगल बोन्ड छ भने सिग्मा बोन्ड, एउटा सिग्मा बोन्ड, अर्को पाइ बोन्ड, ट्रिपल बोन्ड छ भने एउटा सिग्मा बोन्ड, दुईटा पाइ बोन्ड। यो कुरा याद राख्नु तिमीहरुले। भन्दाखेरि डबल बोन्ड छ भने यो पाइ बोन्ड हो, यो पाइ बोन्ड हेर त, यो फिगरमा यो पाइ बोन्डको पोजिसन कहाँ छ त, यहाँ, तर यसमा के छ त हेर त, पाइ बोन्डको पोजिसन चेन्ज भएको छ कि छैन भन्दाखेरि पाइ बोन्ड घुमिरहन्छ। त्यसैले हामीले डाइरेक्ट बेन्जिनलाई यसरी लेख्छौं, यो गोलो भनेको के हो त नि, यो पाइ बोन्ड के भइरहेछ त, घुमिरहेछ, रिङ भित्रै घुमिरहेछ, त्यसको लागि डिलोकलाइज पाइ क्लाउड भनिन्छ भनेको। यो जरुरी छ, पाइ बोन्ड जहिले पनि यही हुन्छ, पाइ बोन्ड यहाँ पनि हुन सक्छ नि त, यही हुन्छ हुँदैन, यहाँ पनि हुन सक्छ, यही हुन्छ हुँदैन, यहाँ पनि हुन सक्छ भन्न खोजेको थियो है। त्यसैले यसले के गर्छ भन्दाखेरि पाइ बोन्ड घुमिरहेछ, त्यसैले यसलाई के भन्छौं त हामीहरु गोलो भइरहेको छ भनेको छ। अब हकेल रुल कसरी त नि, हकेल रुल कसरी फलो गर्छ त भन्दाखेरि अब हामीहरुले एक्जाम्पल लेखेको थियौ, के लेखेको थियो हेर त, बेन्जिनको एक्जाम्पल लेखेको, म तिमी सबै देखाइदिन्छु। अब बेन्जिनलाई हामीले यसरी नै लेखौं हैन। अर्को लेखेको थियो ठीक छ। अब यहाँ हेर त, अब हेर 4n पाइ, 4n
+2 पाई इलेक्ट्रोन भनेको। अब यहाँ 4 एन कतिवटा छ, रिङ कतिवटा छ, इन्टु 1 + 2 पाई भनेको के हुन्छ, 4 1 जा 4 2 6 पाई इलेक्ट्रोन। हेर त 6 पाई इलेक्ट्रोन। एउटा बोन्डमा कतिवटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन हुन्छ। यहाँ दुईटा इलेक्ट्रोन, यहाँ दुईटा इलेक्ट्रोन, यहाँ दुईटा इलेक्ट्रोन, 6वटा इलेक्ट्रोन छ भनेपछि यो के हो त नि, एरोमेटिक कम्पाउन्ड। यसले के गर्यो त नि, हकेल रुल फलो गर। यतापट्टि हेर त तिमीहरुले, अब 4 इन्टु कतिवटा रिङ, दुईटा रिङ, 2 + 2 कतिवटा पाई इलेक्ट्रोन, 12 8 2 10 10वटा इलेक्ट्रोन, एउटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा भनेको यो पनि के हो त नि, एरोमेटिक कम्पाउन्ड हो। भनेपछि जति पनि एरोमेटिक कम्पाउन्ड छ सबैले के गर्छ त नि, हकेल रुल के गर्छ त नि, फलो गर्छ भन्न खोजेको छ। क्लियर छ यसमा कुरो? हकेल रुल्सको पनि एक्जाम्पल बुझिसक्यो होला तिमीहरुले। त्यसपछि अब हामी जाउँ प्रिपरेसन अफ बेन्जिन तिर। प्रिपरेसन अफ बेन्जिन तिर हामी कता जाउँ अब, प्रिपरेसन अफ बेन्जिन, प्रिपरेसन। प्रिपरेसन प्रिपरेसन अफ बेन्जिन मा 1 नम्बरमा फ्रम साल्ट्स अफ बेन्जोइक एसिड। फ्रम साल्ट्स अफ बेन्जोइक एसिड। बेन्जोइक एसिड को साल्ट हेर्ने, COONA प्लस NaOH अब बेन्जिन भनेको त यहाँलाई के हुन्छ त नि, कार्बन हाइड्रोजन, कार्बन हाइड्रोजन, कार्बन हाइड्रोजन, कार्बन हाइड्रोजन, कार्बन हाइड्रोजन, कार्बन हाइड्रोजन, अन्त C6H6 भन्छ भन्दैन। अब यहाँ हेर त, यो दुईटा Na2, यो COO र यो COO, CO3। अब यो H के भयो त, यो ठाउँमा गएर जोड्यो, त्यसैले के भयो त नि, बेन्जिन भयो। हेर त COONA मानिलियो हामीले यसलाई COONA लेखेको, अब यो हटेर यहाँ H आयो भने C6H6 भयो नि त। यो H के यो यसलाई केले रिप्लेस गर्छ त, हाइड्रोजनले रिप्लेस गर्छ भनेको छ। क्लियर छ हो? अब यसलाई कसरी लेख्न सकिन्छ त नि, यसलाई हिट in the presence of CaO है। when sodium salt of benzoic acid, when sodium salt of benzoic acid, sodium benzoate है यसको नाम है, सोडियम बेन्जोएट। बेन्जोइक एसिड, सोडियम बेन्जोएट is heated in presence of calcium oxide, benzene is obtained. यदि हेर्ने लाई स्क्रिनशट गरेर राख। अब अर्को छ फ्रम फिनोल। फ्रम फिनोल, फिनोल भनेको त OH एरोमेटिक कम्पाउन्डमा अल्कोहल ग्रुप हाइड्रोक्सिल ग्रुप लागेकोलाई हामी के भन्छौं, फिनोल हो। फ्रम फिनोल
from phenol. OH plus zinc. OH plus zinc. हो in the presence of heat गर्यो भने जिंक ऑक्साइड. सेम कहानी यो Zn र यो अक्सिजन मिलेर यहाँ Zn बनायो. एस त जस्ताको जस्तै छ भन्दाखेरि हामीले के लेख्न सक्छौ बेन्जिन इज obtained when vapors of phenol is passed over heated zinc. अर्को छ from chlorobenzene. From chlorobenzene. अब यसमा अलि धेरै लेख्नु पर्ने छ. हो अब क्लोरोबेन्जिन. यो क्लोरोबेन्जिन है वे क्लोरोबेन्जिनलाई रिड्युस गरायो इन द प्रेजेन्स अफ लिथियम एल्युमिनियम हाइड्राइड और निकेल एल्युमिनियम alloy in the presence of alkali to produce benzene. है केही छैन है. अब यसलाई हामीले यहाँ माथि लेख्छौं. ठाउँ छैन त्यसैले यसलाई के गर्दा रिड्युस गराइन्छ इन द प्रेजेन्स अफ अल्कली. अब यहाँ लेख्नु क्लोरोबेन्जिन इज रिड्युस्ड with lithium aluminum hydride LiAlS4 और nickel aluminum alloy in the presence of alkali to give benzene. क्लियर छ प्रेसमा है. अर्को छ फ्रम एसिटाइलिन. हामीले एसिटाइलिनमा पोलिमराइजेसन गरेको थियौ. 3 molecules of acetylene हो फ्रम एसिटाइलिन. एकचोटी गएर हेर्ने म रिएक्सन मात्र लेखिदिन्छु. यहाँ पोलिमराइजेसन मैले पढाइसकेको छु. फ्रम एसिटाइलिन यो मैले पढाइसकेको छु. पोलिमराइजेसन of acetylene
टाइलिनमा गएर एसिटाइलिन च्याप्टरमा यसको एसिटाइलिनको यो केमिकल प्रपर्टिज हो है। पोलिमराइजेसन अफ एस 3C2H2 है। रेड हट कपर ट्यूब at 400 degrees Celsius it gives C6H6. C6H6. Well, अब यसलाई कसरी लेख्न सकिन्छ? When three molecules of acetylene red hot copper it polymerizes to benzene। ठीक छ, अहिलेसम्म यति भइसकेको छ। फ्रम एसिटाइलिन यति यसको प्रिपरेसन। अब यसको केमिकल प्रपर्टिज तिर जाऊ। एडिशन रिएक्शन 1 नंबरमा एडिशन रिएक्शन, त्यसको पनि एडिशन रिएक्शनको 1 नंबरमा विथ हाइड्रोजन बेन्जीन in the presence of pickle 150 to 160 degrees Celsius under pressure है। it gives cyclohexane C6H12 साइक्लो, यहाँ 3 टेस्टर हुन्छ है। साइक्लोहेक्सेन और यस्तो भन्छ यसलाई साइक्लोहेक्सेन भनेपछि यहाँ यो सबैमा C छँदैछ, यो सबैमा के छ त नि C हुँदै हुन्छ, यस सबैमा H दुईटा थपिन्छ। अब छवटा यो सबैमा कार्बन र हाइड्रोजन के हुन्छ त नि सबैमा जोडिन्छ, यसैले के भन्छ साइक्लोहेक्सेन। अब हामीले लेख्न सक्छौं बेन्जीन रिएक्ट्स विथ हाइड्रोजन under pressure in presence of nickel at 150 to 160 degrees Celsius to give cyclohexane। मैं स्क्रीनशॉट कर रखा है। त्यसपछि विथ हेलोजन्स अब यहाँ विथ हेलोजन्स यहाँ राखिदिने, यसलाई हटाइदिने लेख्नको लागि है, यसलाई अलिकति मेटाइदिने हो, यो हटाइदिने, यहाँ Cl
बेन्जिन हेक्साक्लोराइड। हो बेन्जिन हेक्साक्लोराइड और C6 यसलाई के भन्न सकिन्छ ल भन त C6H6Cl6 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 क्लियर छ। अब यसमा हामीले लेख्न छ विथ हेलोजन्स के लेख्न सकिन्छ भन्दाखेरि इन द प्रेजेन्स अफ सनलाइट benzene reacts with chlorine or bromine। यो ठाउँमा ब्रोमिन पनि हुन सक्छ। Br2 भने यो Cl को ठाउँमा के गर्ने त नि Br ले रिप्लेस गर्दिने। क्लोरिन और ब्रोमिन टु फर्म बेन्जिन हेक्साक्लोराइड और बेन्जिन हेक्साब्रोमाइड। बेन्जिन हेक्साब्रोमाइड ठीक छ। अब यसमा हामीले के लेख्न सक्छौं भन्दाखेरि अब यसमा हामी अर्कोमा जाउँ सब्स्टिट्युसन रिएक्सनतिर। सब्स्टिट्युसन रिएक्सन। सब्स्टिट्युसन में 1 नंबर में नाइट्रेशन। अब नाइट्रेशन भनेपछि कॉन्क HNO3 अथवा यो HNO3 लाई मैले HONO2 in the presence of conc H2SO4 at 60 degree Celsius मा यसले दिन्छ नाइट्रोबेन्जिन। यो NO2 यहाँ जोडियो र यो H निस्केर यो यहाँबाट NO2 जस्तै यहाँ मानिलो यहाँ कार्बन छ यो हाइड्रोजन बाहिर निस्क्यो यो NO2 भित्र आयो र यो हाइड्रोजन मिलेर के बनायो त नि प्लस H2O हो। भनिसकेपछि हामीले के लेख्न सक्छौं भन्दाखेरि बेन्जिन रिएक्ट्स विथ conc HNO3 in presence of conc H2SO4 to produce nitrobenzene हो nitrobenzene। ओहो conc H2SO4 at 60 डिग्री सेल्सियस छोड्यो नि त at 60 डिग्री सेल्सियस क्लियर छ गुरु। यसमा अर्को छ सल्फोनेसन। अब बेन्जिनलाई H2SO4 सँग H2SO4 लाई मैले यो भन्दा अगाडि भिडियोमा पनि धेरै चोटी H2SO4 लाई यसरी लेखेको छु, त्यसरी कन्फ्युज नहुने। यो भनेको H2SO4 नै हो है। H2SO4 at 120 heated at 120 degree Celsius
यसले के दिन्छ भन्दाखेरि बेन्जिन सल्फोनिक एसिड। बेन्जिन सल्फोनिक एसिड। यो SO3H अब फेरि सेम कहानी, SO3H यहाँको हाइड्रोजनसँग यो यहाँको हाइड्रोजन यहाँसँग मिलेर के बनाउँछ त नि H2O बनाउँछ। भनेपछि त्यसरी के लेख्ने त भन्दाखेरि when benzene is heated with Conc-SO4 at 120 degrees Celsius, 120 degrees Celsius, benzene sulfonic acid, benzene sulfonic, benzene sulfonic acid, benzene sulfonic acid is obtained. Benzene sulfonic is obtained. ठीक छ। ल यसलाई तिमीहरुले के गर भन्दाखेरि अब अर्को सब्स्टिट्युसनमै माथिबाट हामीले हेर्न सुरु गरौं। हेलोजिनेसन, हेलोजिनेसन, हेलोजिनेसन बेन्जिनलाई बेन्जिनसँग क्लोरिन इन द प्रेजेन्स अफ FeCl3 ले के दिन्छ त नि क्लोरिन प्लस HCl, यहीबाट फेरि H रिप्लेस भएर यो Cl2 Cl यो HCl यो क्लोरिन गरेर यहाँ रिप्लेस भयो भन्न खोजेको। ठीक छ है। यसलाई के भनिन्छ त यसको नाम के भन्छ जस्तै क्लोरोबेन्जिन, क्लोरोबेन्जिन। अब लेख्ने यसमा when chlorine is treated with benzene in presence of FeCl3, it gives chlorobenzene. यसलाई अब तिमीहरुले के गर भन्दाखेरि स्क्रिनशट गरेर राख्ने। त्यसपछि अब अर्को छ, अर्को जर तिमीहरुको एकदम इम्पोर्टेन्ट यहाँबाट एकदम इम्पोर्टेन्ट सोध्ने रिएक्सन हो बेन्जिन। यो च्याप्टरबाट सबैभन्दा धेरै सोध्ने क्वेशन छ फ्रिडल क्राफ्ट रिएक्सन। फ्रिडल क्राफ्ट रिएक्सनमा हामी फ्रिडल क्राफ्ट अल्काइलेसन र फ्रिडल क्राफ्ट एसाइलेसन पढ्छौं। फ्रिडल क्राफ्ट अल्काइलेसन र फ्रिडल क्राफ्ट एसाइलेसन हो टपिक। लाओ फ्रिडल क्राफ्ट अल रिएक्सन, फ्रिडल क्राफ्ट रिएक्सन FRIDIL, फ्रिडल क्राफ्ट रिएक्सन। त्यसमा 1 नम्बरमा फ्रिडल क्राफ्ट अल्काइलेसन, फ्रिडल क्राफ्ट अल्काइलेसन है। अब यहाँ बुझ्ने फ्रिडल क्राफ्ट अल्काइलेसन को एग्जाम्पल पहिला हेर्ने। अब बेन्जिन रिङमा RX अल्काइल हेलाइड हो, अल्काइल हेलाइड सँग रिएक्सन इन द प्रेजेन्स अफ ड्राई इथर AlCl3, ड्राई इथर ड्राई इथर एनहाइड्रस AlCl3 र हिट, AlCl3 र हिट पनि चाहिन्छ। ड्राई इथर र एनहाइड्रस AlCl3 र हिट गरे भने
अब त्यसमा के हुन्छ भन्दाखेरि अल्काइल ग्रुप के आउँछ त बेन्जिन रिङमा जोडिन्छ। अल्काइल ग्रुप के हुन्छ त नि बेन्जिन रिङमा जोडिन्छ र HX हेलो एसिड्स के हुन्छ त नि बाहिर निस्किन्छ भनेको। यो बाहिर अब यो आएर यो ठाउँमा के हुन्छ त नि सब्स्टिट्युट गर्छ जोडिन्छ भन्नु खोजेको छ। क्लियर छ कुरा यसमा हो भनेपछि एकचोटी एरो मेटाइदियो यसमा हामीले। यो एरो त अब थाहा भइहाल्छ HX कसरी निस्क्यो लेख्नु पनि पर्छ माथि। अब एक्जाम्पल्स यसको यो त स्केलेटल भयो CH3Cl इथर एनहाइड्रस AlCl3 र हिट भनेपछि आर जोडियो हो। मिथाइल बेन्जिन या टोलिन भन्छ यसलाई। स्पेलिङ के छ TOUELEN टोलिन या मिथाइल बेन्जिन। अब धेरै हुन सक्छ CH3CH2 Br यसमा जोड्दियो। अब यो त सबैलाई थाहा छ बेन्जिन CH3CH2 Br अलिकति यसरी तल लेखौं। इथर एनहाइड्रस AlCl3 हिट गर्यो भने CH2CH3 CH2CH3 प्लस HBr यो अलिकति तिमीहरुलाई तल हुन्छ होला। त्यसैले यसलाई के गरे भन्दाखेरि म एउटा एक्जाम्पलले पनि तिमीहरुले बुझ्न सक्छौ। त्यो एक्जाम्पल अब यहाँ तलतिर फ्रिडल क्राफ्ट अल्काइलेसन भनेर माथि म फ्रिडल क्राफ्ट अल्काइलेसन लेखिदिन्छु। लेख्नु पनि जरुरी छ नि त। एक्जाम्पल पछाडि पहिला यो लेखौं त्यसबारे एक्जाम्पल पछाडि दिन्छ है। In this reaction benzene is treated with alkyl halides in the presence of anhydrous AlCl3 and ether hydrogen atom of benzene is substituted by alkyl group to give alkyl benzene भनेपछि अल्काइल ग्रुपले के गर्छ त नि बेन्जिन रिङमा के गर्छ त नि जोडिन्छ हाइड्रोजनलाई सब्स्टिट्युट गरेर। अब फ्रिडल क्राफ्ट एसाइलेसन अब एग्जाम्पल हेर्ने RCO ग्रुपलाई के भनिन्छ एसाइल ग्रुप।
आरसीओ ग्रुप। एसाइल ग्रुप भनेको आरसीओ ग्रुप हो, एसाइल भनेको है। अब जस्तै बेन्जिन रिङ प्लस आरसीओएक्स, आरसीओएक्स एसाइल ग्रुप। एसाइल हेलाइड, यसलाई के भनिन्छ? एसाइल हेलाइड हो। त्यही कन्डिसन सेम छ। इथर एनहाइड्रस AlCl3 हिट गर्यो भनेपछि अब यो आरसीओ ग्रुप HX, अब आरसीओ ग्रुपले के गर्छ त? सब्स्टिट्युट गर्छ यहाँको हाइड्रोजनलाई। यो हाइड्रोजनलाई आरसीओ ले के गर्छ? यो भित्र जान्छ, यो HX सँग बाहिर आउँछ। आरसीओ ग्रुप हो, आरसीओ ग्रुप। ठीक छ, आरसीओ ग्रुप। एसिड एनहाइड्राइड दिन्छ, एसिड एनहाइड्राइड दिन्छ। के दिन्छ? एसिड एनहाइड्राइड। अब एउटा यसको एक्जाम्पल हेर्ने। बेन्जिन बन्न पनि कस्तो गाह्रो मान्छ। RCOCl, RCOCl अथवा CH3COCl, CH3COCl। ether anhydrous AlCl3 heat sorry CH3CO plus HX भनेपछि X किन हो? HCl है। एसिटोफिनोन, एसिटोफिनोन, एसिटोफिनोन। ल ठीक छ। भनेपछि हामीले के लेख्न सक्छौं? इन दिस रिएक्शन एन एसाइल ग्रुप इज, एसाइल ग्रुपमा अब आरसीओ लेख्दिने, is introduced into benzene ring. Into benzene ring. Here benzene is heated with acyl halide or acid anhydride, acyl halide or acid anhydride in presence of ether and anhydrous AlCl3 यति लेख्दा हुन्छ। ल अब यो तिमीहरुको एरोमेटिक कम्पाउन्ड पनि सिद्धियो। ल आजलाई यति गरौँ है। त्यसपछि हामी अर्को क्लासमा चाहिँ यसैको नाइट्रोबेन्जिन सुरु गर्छौं। ल